थारूहरू परम्परादेखि नै कृषि पेसामा आधारित रहे पनि अझै आधुनिक र प्राविधिक ज्ञानको अभावमा नै अड्किएका छन्। गोरुबाट हलो जोत्ने परम्परा र खमारी राखेर गोरुबाटै दाई गर्ने परम्परा शैली हटेर ट्र्याक्टर थ्रेसरको प्रयोग गरे पनि अधिकांश किसान पुरानै शैलीमा खेती गरिरहेका छन्। पहिले बिघौ बिघा खेती भएका पूर्वका थारू किसानहरू प्राङ्गारिक मलको प्रयोग गर्दथ्यो, तर आधुनिक खेतीतिर युरिया, डिएपी र अन्य कीटनाशक औषधि छर्न थालेपछि माटोको उर्वरा शक्ति समेत नाश हुँदै गएको छ। थारू समुदाय अहिले पनि कृषिमा आधारित रहे पनि व्यावसायिक खेतीतर्फ थोरैको आकर्षण बढेको छ। आधुनिक खेती प्रणालीको विकास गर्न र थारू समुदायले व्यावसायिक कृषिमा अगाडि बढ्न थारू समुदायको जेठो संस्था थारू कल्याणकारी सभा जिल्ला कार्य समिति मोरङले वनभोज कार्यक्रम सँगै थारू विज्ञ कृषकहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत गरेको छ। बुढी गङ्गा गाउँपालिका साथमा रहेको तपदार एग्रिकल्चर फर्ममा भएको उक्त कार्यक्रममा झापा मोरङ सुनसरीबाट सहभागी गराएर कृषि क्षेत्रमा थारू समुदायले खेलेको भूमिकाको समेत चर्चा गरेको थियो। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष डोरीलाल चौधरीले नेपाल सरकारले अनुदानका कार्यक्रमहरू कृषि क्षेत्रको लागि ल्याए पनि स्थानीय तहसम्म अझै उनीहरूको पहुँच पुग्न सकेको छैन भन्नुहुन्छ। हामीले कृषि पेसाबाट पनि कोही हरेक किसिमको उद्योग गर्छ, व्यापार गर्छ, त्यति मात्रै होइन, अहिले नेपालको नेपाल सरकारले जुन किसिमको अनुदान दिएको छ त्यसको हाम्रो पहुँच पुगेको छैन। त्यस पहुँच नपुगेको कारणले गर्दाखेरि हामी पछि परेका छौँ। भोलि गएर हामीले यो कृषि कार्यक्रमलाई अगाडि बढाएर हाम्रो यो समस्त झापा मोरङ सुनसरी सप्तरीदेखि लिएर नेपाल अधिराज्यभरसम्मको लागि यी थारूको कृषकहरूलाई यस जनचेतना फैलानको लागि यो कार्यक्रम दिएको छ, त्यो मलाई धेरै खुसी लागेको छ। कोरोना कहरपछि थारू समुदायले पर्वहरू खुलेर मनाउन नपाए पनि यो कार्यक्रमले भेटघाट र कृषकसम्म अन्तर्क्रिया कार्यक्रमले जागरूक गराएको छ। थारू समुदायकै बाहुल्यता भएको स्थानीय तहमा समेत कानुनी प्रक्रियागत ज्ञान नहुँदा अनुदानका कार्यक्रममा सहभागी हुन पाएका छैनन्। थारू कल्याणकारी सभा मोरङका अध्यक्ष प्रदीप भगतले थारू कृषकलाई कृषि विज्ञसँग तालिम दिने बताउनुहुन्छ। हामीले यो थारू समुदाय धेरै पीडित भएको जात हो, आर्थिक तवरले, राजनीतिक तवरले। तै कमसेकम आजको हाम्रो यो उद्देश्य के थियो भने कृषिको लागि कुनै सोच कृषक विज्ञहरू माछा पालन, बाख्रा पालन, अन्य छ, त्यसले गर्दाखेरि यो पालनहरू कसरी हुन्छ क हुँदैन, यो कहाँबाट स्रोतहरू आउँछ, सरकारले कति डोनेट गर्छ र कुन प्रकारले जानुपर्छ भन्ने कुरो हाम्रो थारूमा अनुभव थिएन। त्यस सम्बन्धमा हामीले राखेको केही न केही ज्ञान त भएको छ। अब यो एकैचोटि ज्ञान आउँछ भन्ने पनि छैन, बिस्तारै बिस्तारै अझै हामी एक दुई पिरियड पटक राख्छौँ यस्ताहरू। अब यस्तो समुगत नगरेर हामीले एउटा हलमा, हाम्रो थारू कल्याणकारीको विराटनगरमा हल पनि छ, त्यहीँ बसेर हामी 150 जनाको भित्रमा राखेर गर्ने कृषकहरूलाई खास गरी ट्रेनिङको व्यवस्था पनि गर्नेछौँ हामीले। पहिलेदेखि थारूहरू कृषिमै निर्भर भए पनि व्यावसायिक बन्न सकिरहेका छैनन्। थारू समुदाय कृषिमा अगाडि बढ्न सके राज्यलाई समेत आर्थिक टेवा पुग्ने प्रदेश एकका सांसद चुमनारायण तपदार बताउनुहुन्छ। थारूहरू अहिले कृषिमा आधारित अहिले पनि छ र पहिला पनि थियो, तर व्यवसायीकरण गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि थाकसले के एउटा उद्देश्य राखेको, कृषिमा हामीले कसरी अगाडि बढ्ने, आर्थिक समृद्धि गर्ने, आफू पनि हुने र समाजलाई पनि हुने, लास्टमा देशलाई पनि हुने, त्यसले मूल उद्देश्य यो राखेर कृषिमा नै अब हामी केही गरौँ भने अहिले राज्यले पनि धेरै सपोर्ट गरिरहेको अवस्था रहेको छ र जुन किसानहरू छ उहाँहरूले पनि अझै कृषिमा मिहिनेत गरेर काम गर्दाखेरि देशलाई पनि केही सेवा पुऱ्याउन सकिन्छ भन्ने यो उद्देश्य साथ राखेको यो कार्यक्रम। कृषि क्षेत्रमा थारू समुदायको घनिष्ठता सम्बन्ध रहे पनि राज्यसम्म कृषि क्षेत्रमा पुग्न सकेको छैन। कृषि शिक्षाको प्रणालीको विकास र प्राविधिक कृषि ज्ञान नभएसम्म व्यावसायिक बन्न सकिँदैन। यसको लागि यस्ता किसिमका तालिम र थाकसले स्थानीय निकाय, प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरी कृषि प्राविधिक तालिम दिन जरुरी छ। सामूहिक खेती प्रणालीको समेत विकास हुन सक्ने हो भने व्यवसायिक किसानसँगै राज्यलाई समेत मद्दत पुग्नेछ, नभए पहुँच हुनेवालाले मात्र
अनुदान पाउने निमुखा किसानले बिउ र मलकै लागि घन्टौँ लाइन बस्नुपर्ने दोहोरिन नसक्ला भन्न सकिन्न। यसको लागि स्थानीय तहदेखि माथिल्लो निकायसम्म थाकसाले विभिन्न कार्यक्रम मार्फत आँखा खोल्न जरुरी छ। कृषि टेलिभिजनका लागि मोरङ बुढी गङ्गाबाट एलएन गच्छदारको रिपोर्ट।